उनका चाहिँ भक्तजनहरुबाट उनका समर्थकहरुबाट एक किसिमको क्याल्कुलेटेड एउटा क्याम्पेन चलाइएको छ कि मलाई क्लिन चिट दियो भनेर उहाँको चाहिँ एउटा प्रोपोगन्डा त्यो छ भन्ने आएको छ भने अर्कोतिर यो सरकारीको एक्ज्याक्ट रिपोर्टमा के भनेको छ पहिलो कुरा हामीले ध्यानमा राख्नु जरुरी के छ भने पहिलो कुरा उहाँका भक्तजनहरूलाई म त्यो रिपोर्ट एकचोटि गम्भीरतापूर्वक अध्ययन गर्नलाई आग्रह गर्छु त्यसमा के भनिएको छ छवि जोशी जेबी राई र रवि लामिछानेलाई कारवाहीको सिफारिस गरिन्छ यो ब्ल्याक एन्ड व्हाइटमा कुनै दुविधा नराखेर क्याटेगरिकली यो शब्द चाहिँ छानबिन समितिले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ कारवाही नै गर्नुपर्छ कारवाही गरियोस् भन्ने सिफारिस गरिएको छ भनेर नेपाल सरकारलाई सिफारिस गरेको भन्ने कुरा त्यो प्रतिवेदनमा कुनै एम्बिग्युटी कुनै अस्पष्टता नराखेर क्याटेगरिकली त्यो सिफारिस गरिएको छ भने अब होइन उहाँले क्लिन चिट पाउनु हो भनेर यो जुन प्रचार गरिँदैछ मैले त्यसमा चाहिँ कुनै सत्यता देखेको छैन त्यो कुरा चाहिँ ध्यानपूर्वक चाहिँ अध्ययन गर्न जरुरी छ अब एउटा कुरा हामीले के बुझ्न जरुरी छ भने वास्तवमा यो सहकारीको जुन प्रसङ्ग आएको छ त्यो वास्तवमा एउटा स्टेट फेलरको अवस्था किनभने आज स्मल डिपोजिटर्सहरू चिया पसलेहरू छन् कोही भारी बोकेर बसेका व्यक्तिहरू छन् कोही सानसाना पसलहरू खोलेर बसेका व्यक्तिहरूले गृहिणीहरूको पैसा आज त्यस्ता 70 लाख मान्छेको आज अर्बौँ खर्बौँ रुपियाँ चाहिँ सहकारीमा राखिएको छ र राज्यले त्यसको नियमन गर्न सकेको छैन राज्यको दायित्व हो राज्य भनेको चाहिँ नागरिकको अभिभावक हो र त्यसको सहकारीको एउटा प्रभावकारी ढङ्गले नियमन गर्न सक्नुपर्छ अर्बौँ अर्बौँ रुपियाँ एउटा सहकारीमा जम्मा भएको छ र सहकारीले करोडौँ करोडौँ रुपियाँ सदस्य नै नभएको व्यक्तिलाई ऋण दिन मिल्छ र एउटा कुरा म स्पष्ट के भन्न चाहन्छु भने रवि लामिछाने ग्यालेक्सी टेलिभिजनको म्यानेजिङ डिरेक्टर यति कुरा स्पष्ट हुनु जरुरी छ म्यानेजिङ डिरेक्टरको भूमिका के हो कम्पनी कानुनमा के छ त्यसको अन्तर्राष्ट्रिय अभ्यास के छ म्यानेजिङ डिरेक्टर भनेको कम्पनीको माइन्ड हो हर्ट एन्ड माइन्ड हो प्रमुखकर्ता हो सबैभन्दा इम्पोर्टेन्ट एक्टर त्यसको चाहिँ त्यसलाई अपरेसनमा ल्याउने बोर्ड अफ डिरेक्टरको सारा निर्णयहरूलाई त्यसलाई अपरेसनलाइज गर्ने सेयर होल्डरको इन्ट्रेस्टलाई चाहिँ प्रोटेक्ट गर्ने र कम्पनीको चाहिँ रिसोर्सेजहरूलाई स्रोत व्यवस्थापन गर्ने अब त्यो पैसा चाहिँ कम्पनीमा आएको छ तर म चाहिँ त्यसको लागि जिम्मेवार छैन यो कुनै कम्पनी कानुनले भन्न मिल्छ कुन चाहिँ कम्पनी कानुनले भन्न मिल्छ म्यानेजिङ डिरेक्टर भनेपछि संस्थाको रिसोर्सेसको लागि कर्मचारी भर्नाको लागि सारा कुराको लागि चाहिँ जिम्मेवार हुन्छ जवाबदेह हुन्छ त्यस कारण म्यानेजिङ डिरेक्टरको चाहिँ स्पष्ट भूमिका छ त्यो भूमिकाबाट चाहिँ प्रबन्ध निर्देशक चाहिँ भाग्न पाउँदैन र वास्तवमा के हो भने यो संसदीय छानबिन समितिमा उहाँकै पार्टीका दुईजना व्यक्तिहरू थिए उनीहरूले हस्ताक्षर गर्न खोजेका थिएन तर उनीहरूसँग भाग्न पाउने उपाय भए किनभने त्यो पैसा त आएको रहेछ सहकारीकै पैसा मिडियामा आएको रहेछ ग्यालेक्सी मिडियामा आएको रहेछ अब त दिउँसोलाई नै रात बनाउनु त मिलेन त्यस कारण के छ भने बाध्य भएर उहाँकै सदस्यहरूले सर्वसम्मतिबाट त्यो प्रतिवेदन प्रकाशित भएको छ रवि लामिछाने महाशय तपाईँले एकचोटि प्रतिवेदन पढ्नुहोस् त्यसमा क्लिन चिट भनिएको छैन रवि लामिछानेलाई सफाई दिएको छ भनेर भनिएको छैन त्यसमा चाहिँ रवि लामिछाने लगायत अरू व्यक्तिहरूलाई पनि कारवाही गरियोस् भनेर सिफारिस गरिएको छ स्पष्टताका साथ एउटा चाहिँ सामान्य त्यसको लागि पनि कानुनविद हुनु पर्दैन एउटा सामान्य व्यक्तिले त्यति पढेपछि बुझ्छ कि कारवाहीकै सिफारिस हो कारवाहीको सिफारिस त्यसमा गरिएको छ अब यो विद्वान मित्रले भन्नु प्रचलित कानुन के हो यसमा चाहिँ के छ भने मल्टिपल क्राइम भएको छ यसमा चाहिँ विविध प्रकृतिका अपराधहरू भएको छ त्यस कारण के छ भने अब एउटा त सहकारी कानुनको गम्भीर उल्लङ्घन भएको छ र एउटा कुरा म के भन्छु भने यसमा कम्पनी कानुन पनि आकर्षित हुन्छ तर सहकारीको कानुन आकर्षित हुन्छ पहिलो सहकारी कानुनको दफा 122 र अनुसार सम्पत्ति सहकारीको सम्पत्ति चाहिँ अवचलन भएको छ हिनामिना भएको छ गैर कानुनी रूपमा त्यो चाहिँ सहकारीले आफ्नो रकम
बचतकर्ता को रकम कुनै कम्पनीमा लगानी गर्न मिल्दैन, कम्पनीलाई ऋण दिन मिल्दैन, टेलिभिजनमा लगानी गर्न मिल्दैन, वा त मैले त मिडियाको पनि बदनाम हो। एउटा स्मल डिपोजिटहरूको बचतकर्ताको पैसा आज चाहिँ के हो भने मिडिया खोल्ने नाममा त्यहाँ पनि मिडियाले पनि बदनाम गर्न खोजेको छ। त्यसमा पत्रकार बन्धुहरूले यसमा पनि के छ भने यो गलत उद्देश्यले यो मिडिया आकर्षित गरियो बचतकर्ताको, सरकारी बचतकर्ता। त्यस कारण के हो भने यो एउटा कुरा के बुझ्नु जरुरी छ भने ग्यालेक्सी मिडियाको पैसा भनेको त्यहाँको सेयर होल्डरको पैसा रहेनछ, त्यो पैसा भनेको सहकारीको पैसा रहेछ। भनेपछि पहिलो आकर्षित हुने कानुन भनेको सहकारी ऐनको दफा 122 र त्यसअनुसार के छ भने त्यो सहकारी ऐनको दफा 124 अनुसार सजाय हुनुपर्छ। त्यसमा भनेको चाहिँ 10 करोडभन्दा माथिको चाहिँ रकम अपचरण भएको छ, त्यस कारण के छ भने 8 वर्ष कैद आकर्षित हुन्छ। सहकारी ऐनको दफा 124 122 बमोजिमको अपराध भएको छ, पहिलो त्यो हो। तर त्यति मात्र होइन, यो सङ्गठित अपराध पनि आकर्षित हुन्छ। सङ्गठित अपराधको बारेमा हाम्रै अदालतले धेरै मुद्दाहरूमा के व्याख्या गरेको छ भने त्यसको अन्तर्राष्ट्रिय प्रचलन अन्तर्राष्ट्रिय कानुन पनि के छ भने सङ्गठित अपराधमा एउटा व्यक्ति मात्र हुँदैन, त्यसमा धेरैजना व्यक्तिले त्यो मिलेर त्यो अपराध गरेका हुन्छ। सबैको फरक फरक भूमिका हुन्छ। जीवी रामेछाने त्यो पैसा लिएर आयो, रवि लामिछाने जीवीले त्यो पैसा खर्च गरे, त्यसलाई चाहिँ दुरुपयोग गरे, त्यो अर्को एउटा उसमा अपचलन भयो। भनेपछि अर्को एउटा आकर्षित हुने कानुन भनेको सङ्गठित अपराधको कानुन। सङ्गठित अपराधमा त्यो अपराध कर्ममा संलग्न भएका हरेक व्यक्तिको फरक फरक भूमिका हुन्छ, सबैको एउटै भूमिका हुँदैन। त्यस कारणले चाहिँ उनी त कम्पनीको म्यानेजिङ डिरेक्टर हुन्, पैसा ल्याउने उहाँको भूमिका होइन भन्ने कुरा, यो कुरा गर्नु हास्यास्पद। कानुनको सामान्य जानकारी नभएको व्यक्तिले मात्रै यस्तो कुरो गर्न सक्छ। कानुनको सामान्य जानकारी रवि लामिछानेलाई पनि छैन, उनका भक्तजनहरूलाई पनि छैन, र हुँदाहुँदा समितिका केही सदस्यहरूले पनि होइन उनको पैसा आएको त भूमिका देखे। सङ्गठित अपराध भनेको के हो, सङ्गठित अपराधको के परिभाषा छ? त्यो सङ्गठित अपराधको परिभाषामा एउटा किङ पिन हुन्छ, मेन व्यक्ति, उसले चाहिँ भूमिका दिएको हुन्छ। ती सबैले नचिन्न पनि सक्छन् कसलाई कुन भूमिका दिएको छ। कसैको भूमिका अन्डरग्राउन्ड भएर काम गर्ने हुन्छ, कसैले त्यो सहकारी स्थापना गर्ने हुन्छ, कसैले त्यो ऋणको लागि कागज गराउने र नगरी ऋण क्रिएट गर्ने, त्यो धेरै किसिम। यस कारण एउटा कुरा हामीले के बुझ्नुपर्छ भने यो अपराधको गम्भीरता अत्यधिक छ, किनभने यसमा धेरैजना व्यक्तिहरू मिलेर यो अपराध गरेका छन्। त्यस कारण यसमा चाहिँ सङ्गठित अपराध सम्बन्धी जुन कानुन छ त्यो कानुन पनि आकर्षित हुन्छ। सम्पत्ति शुद्धिकरण, सहकारीको रकम ल्याएर चाहिँ टेलिभिजनमा लगानी गरिएको छ र पैसालाई चाहिँ व्हाइट चेन बनाउन खोजिएको छ, यो गलत उद्देश्यका लागि खर्च गरिएको छ। त्यस कारण सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन आकर्षित हुन्छ। रवि लामिछाने मैले स्वेट सेयर पाएँ भनेका छन्, कुन चाहिँ कानुनमा स्वेट सेयरको कुरा गरिएको कहीँ छ? र के गरिएको छ भने पैसाको लेनदेनै गरेको छैन, तर 15% को पैसा चाहिँ बुझाएँ या त्यो सेयर मैले लिएँ, त्यो सेयर बेचेँ भनेर पनि भनिएको छ। त्यस कारण कृत्य सम्बन्धी अपराध, यो चाहिँ फ्रडको, फर्जरीको, कृत्यको पनि कानुनी बन्दोबस्त यसमा आकर्षित हुन्छ। एउटा कुरा के बुझ्नु जरुरी छ भने स्पष्ट रूपमा यो सहकारीको पैसा, यो चाहिँ ग्यालेक्सी मिडियाका सेयर होल्डरको पैसा त रहेको छ नि त। त्यस कारण कानुनी खालि यो कम्पनी कानुन मात्र आकर्षित हुन्छ भन्ने कुरा चाहिँ म मेरो विद्वान मित्रसँग अलिकति म असहमत छु। पहिलो कुरा त के छ भने सहकारीकै रकम, स्मल डिपोजिटरको पैसा, यो चाहिँ मिडियामा चाहिँ अपचलन गरिएको छ। रवि लामिछानेको हानेको पैसा पनि त्यो सहकारीको रकम रहेछ, जीवी लामिछानेको पैसा पनि सहकारीको रकम रहेछ, त्यो उहाँको पैसा रहेनछ। भनेपछि कुन कानुन आकर्षित हुन्छ? सहकारीको कानुन, सहकारी ऐनको दफा 122 जसले चाहिँ यो सरकारीको सम्पत्ति जुन हिनामिना गरिएको छ त्यो आकर्षित हुन्छ। कम्पनी कानुन अन्तर्गत छुट्टै कारवाही होला, तर त्यो भनेको चाहिँ के छ भने त्यो त्यति गम्भीर कानुन होइन। जहाँ चाहिँ सङ्गठित अपराधको कुरा छ, सहकारी ऐनको कुरा छ, 8 वर्ष सजायको कुरा छ, त्यसै गरी कृत्य अपराधको कुरा छ, त्यहाँ खालि यो कुरा गर्नु कि होइन यो कम्पनी। एउटा अर्को कुरा के छ भने कम्पनी एउटा फ्रड गर्छ भने, कम्पनीको सारा मिलेर सञ्चालन सबै मिलेर फ्रड गर्छन् भने त्यहाँ कुन कानुन आकर्षित हुन्छ?
त्यहाँ आकर्षित हुने भनेको पहिला चाहिँ त के अरे कर्पोरेट भेयर चाहिँ उठाइन्छ, धेरै यो फ्रड कम्पनीहरू क्रिएट गरिन्छ र कम्पनीको उद्देश्य विपरीत गैर कानुनी कृत्यहरू गरिन्छ, गैर कानुनी कामहरू गरिन्छ। त्यस कारण पहिलो कुरा त के छ भने कर्पोरेट भेयर जुन चाहिँ यो त्यसको घुम्टो उठाउने हुन्छ, किनभने कम्पनी एउटा उद्देश्यको लागि त्यसको पैसा अपचलन गर्ने, अर्को ठाउँको पैसा ल्याउने, यो जुन काम गरिएको छ त्यो चाहिँ के हो भने कर्पोरेट, पहिलो कुरो कर्पोरेट भेयर उठाउँदाखेरि त्यो सबै व्यक्तिहरूको अपराध कर्म पनि उजागर हुन्छ गोर्खा मिडियाबाट। यो कुरा चाहिँ हामीले आत्मसात गर्नु जरुरी छ, कुरा बुझ्नु हामीले जरुरी छ र यो चाहिँ एउटा गम्भीर विश्वासघात भएको छ, गम्भीर विश्वासघात यसमा भएको मैले देखेको छु। त्यस कारण अब यसमा चाहिँ के हो भने अर्को कुरा के हुनु पर्यो भने यसमा जसको कारवाहीको कारवाहीको सिफारिस जस जसो गरिएको छ नि, रवि लामी छानेको नाम पटक पटक किन लिन परिरहेको छ भने अब अरू त हामीले कुनै चुनाव लडेर जितेका व्यक्ति होइन, ती सामान्य प्रकृतिका अपराधी भए, तर रवि लामी छाने के हुन् भन्दाखेरि सार्वजनिक पद धारण गरेको व्यक्ति, सांसद हुन्, जनताबाट भोट लिएका छन्, त्यस कारण उनको जवाबदेहिता बढ्दा हुन्छ र उनी के यो पदमा अब रहन मिल्छ, तत्काल उनले पदत्याग गर्नुपर्छ र अझै यो समितिले अझै थप छानबिन गर्नुपर्छ भनेको छ, भनेपछि त्यो छानबिनको प्रक्रिया चाहिँ अगाडि बढ्नका लागि पनि उनले पदत्याग गर्नु जरुरी छ र जसरी यो सिफारिस गरिएको छ उहाँहरूको सबैको खाता रोका गर्नु जरुरी छ, विदेश भ्रमण रोका गर्ने कुरा उनीहरूको पासपोर्ट चाहिँ अहिले चाहिँ के छ भने राज्यले राख्नुपर्छ, त्यस कारण के छ भने यो विदेश भ्रमणको कुरालाई पनि रोकिनुपर्छ, यो कदमहरू चाल्नु जरुरी छ किनभने यो राष्ट्रमाथि गम्भीर ठगैती भएको छ, गम्भीर विश्वासघात भएको छ, स्टेट फेलर हो, राज्यले रेगुलेट गर्नु पर्दैन, यत्रो रकम चाहिँ हिनामिना भइरहेको छ, खुलेआम चाहिँ के छ भने तर एउटै कुरा के हो भने यो राजनीतिक दलहरूका ठुल्ठुला नेताहरू पनि कहीँ न कहीँ यो प्रक्रियामा इन्भल्भ छ, आज ऋषिकेश पोखरेलको नाम पनि छ, धनराज गुरुङको नाम पनि छ, त्यसमा एकजनाको नाममा एकजनाको नाममा कार्यवाहीको सिफारिस गरी अर्को नाममा किन गरियो र यस्ता अरू पनि छन्, अरू धेरै सहकारीहरूको छानबिनै भएको छैन र एउटा के देखिन्छ भने यो सबै यो एउटा यस्तो अपराध हो जो राजनीतिक संरक्षणको आधारमा चाहिँ हुर्किएको अपराध, यो राजनीतिक नेताहरूले संरक्षण गरेर गरेको यो अपराध, यसका लागि चाहिँ मुलुकको राजनीति जिम्मेवार छ, मुलुकको राजनीतिक दलका ठुल्ठुला नेताहरू जिम्मेवार छन् र एउटा राजनीतिक अपराध पनि हो। त्यस कारण त्यति कुरा यो चाहिँ यो यस्तो गम्भीर अपराध आज 70 लाख मान्छेलाई चाहिँ विचलित पारिएको छ, त्यो पैसा त्यो चाहिँ अपराध चाहिँ अदण्डित रहनु हुँदैन, कारवाही हुनुपर्छ। धन्यवाद। यो के छ भने यो अहिले चाहिँ के छ भने मैले हेरेको यो सहकारी ठाउँहरूको मोडस अपरण्डी सबै सहकारी ठाउँहरूको चाहिँ पैसा अपचलन गर्ने एउटा रणनीति यो डिभोर्स हुने रहेछ, त्यस कारण यो डिभोर्सको कुरालाई पनि हामी यो छानबिन हुनु जरुरी छ। अनि यो डिभोर्स र एउटा कुरा के छ भने डिभोर्स नहुँदै भएका जुन क्रियाकलापहरू छन् र ठिक छ जसलाई डिभोर्सै भएको मान्ने त्योभन्दा अगाडि भएका जुन क्रियाकलापहरू छन् त्यो क्रियाकलाप त्यसमा चाहिँ के छ भने दुइटैको दायित्व हुन्छ, तर एउटा कुरा के छ भने यो डिभोर्सको जुन कुरा छ यो चाहिँ हरेक सहकारी ठाउँहरूको मैले नामै हेरेँ कतिजनाको त्यहाँ चाहिँ के छ भने सबैको यो काम गर्ने एउटा तरिका मोडल सप्रेन्डी चाहिँ एउटै हुन्छ। जस्तो अब राजले डिभोर्स गरिसक्यो मेरो स्वतन्त्रता छैन भन्दै मुक्ति पाउँछ होइन, अब यस्तो छ यो पहिलो कुरा त के छ भने यो चाहिँ डिभोर्स नै को कुरा पनि शङ्कास्पद रहेको पेपर डिभोर्स मात्रै गरेको भन्ने कुरा र त्यसका थप प्रमाणहरू पनि पब्लिक डोमेनमा आएको छ, बाहिर चाहिँ मिडियामा चाहिँ सार्विङ भएको छ र अर्को कुरा के छ भने दुवै डिभोर्स नहुँदै जुन भएको सम्पत्ति त्यो कारोबारको त फेरि दुइटैले यसै पनि कानुनी रूपमा सगोरमा हुँदाखेरिको दायित्व त यसै पनि भोग्नु, त्यस कारण के छ भने त्यसबाट चाहिँ मुक्ति कसै पनि पाउनु हुँदैन। जसरी यो समिति गठन नहुँदा रविलाई ठगको रूपमा हेरिएको थियो, ठगीमा संलग्न छन् भनिएको थियो, अहिले ठगीमा त उनी संलग्न देखिएन नि, होइन किन देखिएन, उनी त्यो कम्पनी सुन्नुहोस् एउटा कम्पनीको म्यानेजिङ डिरेक्टरको के भूमिका हुन्छ, त्यो स्रोत कहाँबाट आउँदैछ त्यो सारा कुराको चाहिँ हेर्ने जिम्मेवारी। म के भन्छु भने यो समितिका सदस्यहरूको पनि अलिकति कानुनी ज्ञानको अलिकति कमी पनि देखियो,
उनीहरुले खालि त्यसले पैसा ल्याएर गर्छ पैसा कहाँबाट आयो म्यानेजिङ डाइरेक्टर भनेको त मलाई अलि नलब द कम्पनी हो तपाईं त्यो कम्पनीको हुनुहुन्छ कहाँबाट पैसा आयो थाहा छैन तपाईंको घरमा कहाँबाट पैसा आइरहेको छ खर्च भइरहेछ अनि मलाई थाहै छैन भनेर भन्न मिल्छ त्यो भन्न मिल्दैन त्यसकारण के छ नि त्यो कुरा चाहिँ पैसा आएको छ र त्यसको त्यो चाहिँ एउटा ठगीको पैसा हो त्यो चाहिँ बचतकर्ताको पैसा हो त्यसकारण चाहिँ त्यसमा अब के हो सर सरकारले अब हैन कारवाही हुनुपर्छ अब एकदम सर अब मेरो चाहिँ अलिकति त्यो अर्जिन भयो सरकारले पक्राउ गर्न सक्ला उहाँलाई पक्राउ हैन सबै कानुनले